नमस्कार कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवको नयाँ श्रृङ्खलामा स्वागत छ सँगै छु सञ्जु पौडेल बुद्ध सामुदायिक टेलिभिजन र बुटवल उपमहानगरपालिकाको संयुक्त प्रस्तुति यो कार्यक्रममा हामी बुटवल उपमहानगरपालिका र यस उपमहानगरपालिका भित्र रहेका विभिन्न वार्ड र क्षेत्रहरूको विकासका लागि आवश्यक पर्ने जिज्ञासा जानकारी र विशेष सामग्री प्रस्तुत गर्ने गर्छौँ आजको श्रृङ्खलामा हामी बुटवल उपमहानगरपालिकाको वडा नम्बर छमा केन्द्रित रहनेछौँ वडा नम्बर छको समग्र विकास त्यहाँको शिक्षा स्वास्थ्य र अन्य कार्यमा जनप्रतिनिधिले खेल्नुपर्ने भूमिका र स्थानीयको विकासप्रतिको अवधारणा के रहेको छ उक्त सामग्री अबको क्रममा प्रस्तुत गर्दैछौँ बुटवल उपमहानगरपालिकाले समग्र नगरको विकासका लागि महत्त्वपूर्ण काम गर्दै आएको छ लामो समयसम्म जनप्रतिनिधि विहीन बनेको नगरपालिका अहिले जनप्रतिनिधि आइसकेपछि यसका विभिन्न तह र तब्कामा काम भइरहेका छन् विशेष गरी बुटवल उपमहानगरपालिकामा रहेका 19 वार्डमध्ये वार्ड नम्बर 6 जनप्रतिनिधि आइसकेपछि अझै यो वार्डले विकास र उन्नतिमा फड्को मार्दैछ विशेष गरी बिस्तारै यो वार्डको मुहार बदल्नका लागि र सँगसँगै आगामी दिन महत्त्वपूर्ण काम गर्दै जाने बताउनुहुन्छ यसै वार्डका वार्ड अध्यक्ष जगदीश चन्द्र आचार्य र ती विनियोजित रकम बजेटबाट हामीले धेरै कामहरू हामीले सम्पन्न गरिसक्यौँ अहिले यहाँका हाम्रा ओडावासीहरू नगरवासीहरू अत्यन्तै उत्साहित हुनुहुन्छ वास्तवमै यो निर्वाचन नभएको कारणले हामी पछि परेका रहेछौँ भन्ने खालको उहाँहरूले महसुस गर्नुभएको छ त्यो अनुभूति दिलाउन हामी सफल भएका छौँ तत्अनुरूप हामीले यस ओडामा धेरै खालका कामहरू हामीले गऱ्यौँ अब विभिन्न सामाजिक भवनहरू जीर्ण अवस्थामा रहेका बाटाघाटाहरू खानेपानीहरू विभिन्न सङ्घ संस्थाका अन्य कामहरू यी सबै खालका कुराहरूलाई हामीले थोरै बजेटमा पनि हामीले धेरै सम्पन्न गर्न धेरै कामहरू हामीले सम्बोधन गर्न सक्यौँ र हामीलाई पनि के खुसी लागेको छ भने हामी निर्वाचित भएर आइसकेपछि हामीलाई साथ दिने हामीलाई सहयोग गर्ने उद्देश्यले जनसहभागिता अत्यन्तै उत्साहित रूपमा चाहिँ उहाँहरूले चाहिँ जनसहभागिता जुटाएर उहाँहरूले चाहिँ आफ्नो पनि जनसहभागिता बनाएर धेरै कामहरू यहाँ सम्पन्न भएका छन् र आगामी दिनमा अब हामीले सीमित स्रोत साधनमा धेरै कामहरू हामीले सम्पन्न गर्नुपर्नेछ त्यसको लागि पनि हामी पूर्ण तयारी रूपमा वडा भेला हामीले सम्पन्न गऱ्यौँ र त्यसबाट हामीले प्रत्येक टोलबाट के कस्ता खालका चाहिँ त्यहाँको विकास निर्माणको आवश्यकता छ मानवीय संसाधनका लागि गर्नुपर्ने आवश्यकता के छ सबै खालका कुराहरू हामीले टोलबाट पहिल्यै हामीले मागिसकेका थियौँ टोल समन्वय समितिको बैठक बसेर वडा समन्वय समितिको बैठक बसेर हामीले चाहिँ माग गरेका थियौँ र हामीले वडा भेलाबाट उहाँहरूबाट सबै कुराहरू हामीले लिइसकेपछि त्यसलाई लिपिबद्ध गरेर हामीले चाहिँ नगरपालिकामा पठाएका छौँ त्यसमा पनि विकास निर्माणका काम सडक बाटो कुलेसो र बिजुली अब जस्तै हामी यो नगरपालिकाको मुख्य बजार क्षेत्रमा बसेर पनि कतिपय क्षेत्रहरूमा विद्युतको पहुँच त पुगेको तर आवश्यक भोल्टेजहरू नपुग्ने हुँदाखेरि त्यो क्षेत्रमा चाहिँ ट्रान्सफर्मर हाल्नुपर्ने कुराहरू छन् यी कुराहरूलाई मध्यनजर गर्दै अझ हामीले मुख्य रूपमा यहाँ हामीले उठान गर्ने गरेको मुख्य बजार क्षेत्र रहेको र यहाँ ट्राफिक व्यवस्थापन र पार्किङ व्यवस्थापनको अत्यन्तै कमजोर अवस्था रहेको हुँदाखेरि यसलाई पनि एउटा योजनामा दीर्घकालीन योजनामा यसलाई पारेर कसरी लानुपर्छ भन्ने हामीले वडा समिति कार्यालयको र टोल समन्वय समितिको सम्पूर्ण हामीहरू सँगै बसेर चाहिँ योजना बनाएर हामीले नगरपालिका पेस गरेका छौँ हामीलाई आशा छ हामी यो निर्वाचित भइसकेपछि अब केही दिनमै यी कुराहरू अब सम्बोधन गर्दै यसलाई सम्पन्न गर्दै जाने हामीले विश्वास लिएका छौँ यो वर्ष हामीले 19 काम गरेका छौँ बुद्ध पथमा सामाजिक भवन निर्माणको लागि हामीले त्यहाँको जनताको सहभागिताका आधारमा चाहिँ हामीले काम गऱ्यौँ गणेश पथ यो रिटेलिङ वाल यो तिलोत्तमा माध्यमिक विद्यालयको पछाडिपट्टिको त्यहाँबाट त्यहाँको रिटेलिङ वाल गरेका छौँ नेवा पुच भवन निर्माणको लागि पनि
केही रकम हामीले छुट्याइएको थियौँ, उहाँहरूले पनि सहभागिता अनुसार नै काम गर्नुभएको थियो। यो न्यू शान्ति नगर, सौभाग्य नगर र यो सुन्दर नगरमा अत्यन्तै त्यो बाटो जीर्ण अवस्था थियो, त्यहाँ पिसिसी गर्नुपर्ने अवस्था थियो। लगभग यो वर्ष नै हामी चाहिँ त्यहाँका कामहरू सम्पन्न गरेका छौँ। चन्द्रपथ भनेको चन्द्रनगरमा एउटा बाटो यति बजारको नजिक भएर पनि कच्ची बाटो थियो, त्यसलाई उहाँहरूले चाहिँ 50-50 नगरपालिकाको 50 जनताको 50% सहभागितामा त्यहाँ हामीले काम सम्पन्न हुने क्रममा छ। एउटा शान्तिपथमा ढक्कन निर्माण हामीले काम गरेका छौँ। बुद्ध पथदेखि शान्तिपथ सडकसम्म पिसिसी काम गरेका छौँ। न्यू शान्त अनि यो चन्द्रनगरमा एउटा फलामे पुल को अधुरो काम थियो, त्यसलाई पनि हामीले सम्पन्न गरेका थियौँ। अमरपथमा यो अमरपथ र यो पिपी चोकमा यो कालो पत्रे स्तरीय कालो पत्रे गर्ने र साइडमा मोटरसाइकल पार्किङको लागि चाहिने पिसिसी गर्ने काम हामीले सम्पन्न गरिसकेका छौँ, त्यो काम पनि चलिराखेको छ। चन्द्रनगरमा खानेपानीको ज्यादै समस्या थियो, त्यहाँ एउटा बोरिङ गाड्ने हामीले योजना गरेका छौँ, यो काम हुँदैछ। मानव धर्म गेट तथा तटबन्ध त्यहाँ गत वर्षको यो बाढीले गर्दाखेरि त्यहाँको तटबन्ध त्यो रिटेलिङ वाल भत्किएको थियो, त्यसलाई पनि हामीले चाहिँ काम गर्ने क्रममै छौँ। ज्योति पथमा नाली निर्माणको काम भइरहेको छ। अनि यो दुर्गा मन्दिर गत वर्ष हामी आउने बित्तिकै निर्वाचित हुने बित्तिकै आएको बाढीले चाहिँ त्यहाँ केही क्षति पुऱ्याएको थियो, त्यो दुर्गा मन्दिर चन्द्रनगरको चाहिँ त्यसलाई पनि हामीले काम गर्ने क्रममै छौँ। विभिन्न ठाउँमा खाल्टाखुल्टी रहेका क्षेत्रहरूमा हामीले ग्राभलिङ काम सम्पन्न गरिसकेका छौँ। तिनाउ नदीमा छठ पर्व मनाउने घाट बनाउने क्रममा अहिले हामीले चाहिँ भर्खरै सम्झौता गरेर यो नगरपालिकाले तोकिएको मितिभित्रै काम सम्पन्न गर्ने गरी हामी अगाडि बढाएका छौँ। र यो त हामीले मोटामोटी गरेका कामहरू भए, त्यसबाहेक हामीले विभिन्न ठाउँमा रहेका 20-25 हजार का जुन काम छन् ती काम हामीले चाहिँ छोटकरी रूपमा हामीले नगरपालिकाको नीति तथा कार्यक्रममा हामीले यो विपद व्यवस्थापनको लागि 10% छुट्याउने र वडा समितिकै निर्णयबाट काम गर्ने अनुरूप पनि हामीले चाहिँ 19-20 वटा काम गरेका छौँ। र अब हामीले यो खास गरेर यो बजार क्षेत्रमा फोहोर मैला धेरै उत्पादन हुने र फोहोरको चाहिँ जिम्मेवारी कसैले नलिने, अब के गर्ने त धेरै हाम्रा यो खोल्साहरूमा यो कुलाहरूमा फोहोर फालिदिने र त्यसको जवाबदेता र त्यसको चाहिँ केही पनि नहुने हुँदाखेरि हामीले हाम्रो वडा समिति कार्यालयले हाम्रो परिवारले यहाँ हामीले एउटा के निर्णय गरेका छौँ भने त्यो क्षेत्रलाई सिसिटिभी क्यामेरा जडान गरेर कसले फोहोर गर्छ र त्यसलाई चाहिँ दण्ड जरिमानाको व्यवस्थापन गर्ने गरी हामीले सिसिटिभी क्यामेरा खरिदको लागि पनि हामीले निर्णय गरेर पठाएको छौँ। अब हामी 2-4 दिन यही आर्थिक वर्षमा हामीले चाहिँ त्यो सिसिटिभी क्यामेराहरू हामीले जडान गर्ने हामीले अगाडि बढिरहेका छौँ। हामीले यो सडकहरू विगतमा रिपेयरिङ नभएर बसेका सडकहरू लगभग हामीले भ्याउने क्रममै छौँ। अब अहिले यद्यपि अहिले नगरपालिका एउटा टेन्डर परेको छ, हामीलाई यो मौसमले साथ दियो भने यो वर्ष नै त्यो रिपेयर गर्नुपर्ने सडकहरू हामी सबै सम्पूर्ण हामीले गर्नेछौँ। र यो चन्द्रनगरको खानेपानीको समस्याको पनि आजको विषय होइन, यो पुरानो समस्याको विषय थियो, अहिले नै हामीले चाहिँ अब नगर प्रमुखलाई विशेष गरेर अनुरोध गरेर त्यहाँबाट बजेट व्यवस्थापन गरेर अब यो वर्षदेखि त्यहाँको समाधान गर्ने खालका कुरा छ। यो हाम्रो यो सुन्दर नगर अवस्थित बसोबासको लागि त्यहाँ धेरै दुर्गन्धित रहेको अवस्थामा अहिले सडक पिसिसी गरेर त्यहाँ झकी जगाउँ, त्यहाँको वास्तवमै सुन्दर नगर भनेकोमा सुन्दर देखिने लायकको हामीले त्यहाँ बनाइएका त्यहाँका पनि सबै बासिन्दाहरू, अब खास गरेर यो बजार क्षेत्रमा धेरै खाल्टाखुल्टी हुने, बाटा चाहिने, बाटाघाटा बिग्रिने, आवाजाहतको समस्या हुने हुँदाखेरि हामीले अहिले जुन खालको जुन स्तरीय बाटो बनाउने हामीले काम गरिराखेका छौँ, यो खास गरेर अमरपथमा डिबी चोकमा धेरै यो हाम्रा कामप्रति उहाँहरूले आजको मितिसम्म अत्यन्तै उत्साहित भएर उहाँहरूले पनि सहयोग गर्नुभएको छ र भोलिका दिनमा पनि हामीले त्यही हिसाबले अगाडि लिएर जान्छौँ, उहाँहरूले साथ पनि दिनुहुन्छ। समग्रमा के हो भने अहिले भइरहेको अझै अर्को विशेष हामीले के गरेका छौँ भने वडा समिति कार्यालयमा हामी 4-5 जना परिवारमध्ये सबै सदस्यहरूलाई आफ्नो जिम्मेवारी बाँडफाँड गरेका छौँ। कसैलाई फोहोर मैला व्यवस्थापनको जिम्मेवारी दिएका छौँ, कसैलाई हामीले यो विकास निर्माणमा भइरहेको अनुगमन निरन्तर अनुगमनको चाहिँ जिम्मेवारी दिइराखेका छौँ, कसैलाई यो टोल संस्थाहरू रहेको
लाई समन्वय गर्नुपर्ने उहाँहरूलाई परेका कुनै समस्याको विषयमा सम्बोधन गर्नुपर्ने हो भने तत्कालै हामीले पनि महिला सदस्यलाई चाहिँ त्यो जिम्मेवारी दिएका छौँ। कसैको झै झगडा हुन्छ पारिवारिक रूपमा पनि भएको छ भने मेलमिलापको लागि चाहिँ एउटा गर्ने भनेर हामीले त्यसरी गरिरहेको छ। म स्वयं वडा अध्यक्ष यहाँ बसेर चाहिँ कार्यालय व्यवस्थापन विकास निर्माणका अनि जनताका विषयमा छलफल गर्ने र अरू सदस्यहरू पनि निरन्तर रूपमा आफ्नो काममा खटिएर आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ। त्यसो हुँदाखेरि पनि के छ भन्दाखेरि कुनै पनि राज्यले भनेअनुसार केन्द्र सरकारले भनेअनुसार सिंह दरबारको अधिकार जनताको घर घरमा भने जस्तै हामीले लागेर पुगेसम्म उहाँहरूलाई दिनुपर्ने सेवा सुविधाहरू हामीले चाहिँ उहाँहरूकै घर घरमा पुर्याउने पनि हामीले कोसिस गरेका छौँ, कुराका पनि छौँ। तसर्थ हामीसँग अहिलेको आजको मितिसम्म यहाँका हाम्रा वडावासीहरू अत्यन्तै खुसी र उत्साहित हुनुहुन्छ। यस वार्डमा साधना महिला विद्यालय, तिलोत्तमा मावि लगायत संस्थापक विद्यालयहरू समेत रहेका छन्। कालिका मन्दिर, दुर्गा पञ्चायन मन्दिर, मानव सेवा आश्रम जस्ता थुप्रै धार्मिक सङ्घ संस्थाहरू यहाँ अवस्थित छन्। यस वार्डको वार्ड सचिवको जिम्मेवारी सम्हाल्नुभएका नारायण प्रसाद खनाल पहिला आफूले एक्लै काम गरेको, अहिले जनप्रतिनिधिसँग काम गर्दा सहज भएको बताउनुहुन्छ। आफ्ना डकुमेन्टहरू नलिकन आउने गर्नुहुन्छ, त्यसमा चाहिँ अब जनप्रतिनिधिले चाहिँ यो काम गर नगर मित्र भन्नुहुन्न, डकुमेन्ट पुगेको कामलाई चाहिँ हामीले तुरन्तै हामीले काम गरेर पठाएका छौँ, डकुमेन्ट नपुगेका चाहिँ उसलाई सेवा गरेरलाई हामीले डकुमेन्ट लिएर आउनु भनेर हामीले त्यो सेवालाई छिटो छिटो रूपमा हामीले काम गरेका छौँ। र कुनै कति दुविधा भएमा हामीले माथिल्लो निकायमा जिल्लाका प्रशासनकाले उनीहरूको मानहरू लिएको कार्यालयमा हामी सोधेर सेवा गरेर छिटो छिटो हामीले काम गरेका छौँ। विघटनमा हाम्रो सहयोग समझदारीमा चाहिँ हामीले चाहिँ काम गरेका छौँ। अनि एउटा जनप्रतिनिधि आइसकेपछि त्योभन्दा पहिला काम गर्दा के फरक पाउनु? अब जनप्रतिनिधि आउनुभन्दा अगाडि म स्वयं आफैले चाहिँ हस्ताक्षर गरेर चाहिँ दिने प्रचलन थियो, केही यहाँबाट हामीलाई चौकिला प्रमाणित, नाता प्रमाणित र विविध नागरिकताबाट सिफारिस हामीले चाहिँ आफै हस्ताक्षर गरेर पठाउँथ्यौँ भने जनप्रतिनिधि आइसकेपछि काम हामीले गर्छौँ, हस्ताक्षर उहाँको हुने हुन्छ। र काम चाहिँ जनप्रतिनिधि आउनुभन्दा अगाडि र अहिले चाहिँ हामीलाई मलाई लाग्छ चाहिँ कार्यबोध आफूलाई चाहिँ कम भएको चाहिँ मैले महसुस गरेको छु, किनभने जिम्मेवारी आफ्नो ठाउँमा हुँदाहुँदै पनि कतिपय त्यहाँ अठार कामहरू आउँदाखेरि जनप्रतिनिधिलाई लगेर यो यस्तो यस्तो हो, पहिला यस्तो भएको थियो, यो अहिले यस्तो भएको छ, यो डकुमेन्ट चाहिन्छ भन्ने खालको हामीले सरसल्लाहमा हामीले चाहिँ काम गरेको छ। बुटवलकै पुरानो बस पार्क, सब्जी मन्डी, नेपालगञ्ज रोड, ट्राफिक प्रहरी बेट, उद्योग वाणिज्य सङ्घको कार्यालय, प्रदेश सभाको भवन लगायत थुप्रै महत्त्वपूर्ण स्थल यसै वार्डभित्र पर्दछन्। वार्डभित्र रहेका अव्यवस्थित बसोबासीलाई लालपूर्जा नदिँदा अहिलेसम्म उनीहरू अप्ठ्यारोमा परेका छन् र सँगै उनीहरूको विशेष गुनासोलाई सम्बोधन गरेर अगाडि बढे मात्र वार्डको समग्र विकास हुने बताउनुहुन्छ यसै वार्डका वार्ड सदस्य बिरमान लामा। अहिले हामी यस वडामा काम त धेरै गरेँ, अहिले अध्यक्षले पनि भनिसक्नुभयो र मलाई एउटा खड्केको विषय चाहिँ के छ भने हाम्रो अहिलेसम्म यो राज्यले चाहिँ अव्यवस्थित बसोबासीहरूलाई चाहिँ एउटा कुनै कुरा चाहिँ गरिदिएन। अब जुन बेला चुनावको बेला भयो त्यो बेला जुनै पार्टीले पनि ल यसरी लालपूर्जा दिन्छौँ, हामीलाई भोट दिनुहोस् यस्ता उता भनेर ललाइ भए खालि भोट ब्याङ मात्रै भए। र अहिलेसम्म म पनि अहिले बुटवल उपमहानगरपालिकाको नेपाल यो सुकुम्बासी अव्यवस्थितको चाहिँ एउटा यसमा चाहिँ अहिले हाम्रो रामचन्द्र छेत्री संयोजक हुनुहुन्छ, म सदस्य भएको नाताले धेरैपल्ट हामीले अझै बैठक बसेँ तर लागू हुन सकेको भएको छैन। यो कहाँबाट रोकावट हो के हो भन्ने कुरा अहिलेसम्म पत्ता लागेको छैन र यो चाहिँ अब तुरुन्तै नै अहिले अस्ति भर्खर हामीले यो अव्यवस्थितहरूको तथ्याङ्क पनि लिएँ, लगत पनि लिएँ, लगत लिएको करिबन 4-5 महिना भइसकेँ, लगत मात्रै लिएँ, त्यो उसमा मात्रै त्यही फारम मात्रै सीमित हो र अहिलेसम्म हामीले के बोल्ने जनताको सामु गएर भन्ने हामीलाई बडा अप्ठ्यारो भइरहेको छ। अब के भन्छ ओ भोट माग्ने बेला चाहिँ हामीले यसरी चाहिँ लाल पूर्जा दिउँला यसरी भोट दियो भने अहिले यस्तो गरेँ भन्ने कुराहरू जनताको जनताले भन्छ भने काम पनि त्यस्तै भइरहेको छ। त्यसै कारण म चाहिँ के अनुरोध गर्न चाहन्छु भने सबैजनाले
यो अव्यवस्थित बसोबासीहरूलाई चाहिँ नाप नक्सा गराएर मालबोध कार्यालयले यो नाभी विभागले वनले हाम्रो यो ठाउँमा वनले पर्दैन यो नदी उगासको ठाउँको जग्गा हो यसलाई चाहिँ नापिलेर मालबोधले चाहिँ तुरन्त छिटोभन्दा छिटो यो बैठक अस्ति नै भइसकेपछि त्यो बैठकको आधारमा अब उहाँहरूको यो मेन पावर छैन भने अमिनहरू छैन भने नगरपालिकासँग सम्पर्क गरेर छिटोभन्दा छिटो नाप नक्साको व्यवस्था हुनुपर्छ र त्यो गरिदिएपछि अनि जनता पनि खुसी हुन्छ पाउने अधिकार जनतालाई पाउने अधिकार पनि पायो किनभने लालपुर त छैन अहिले बेरोजगारी गरेर बसिरहेको छ कुनै आय स्रोत छैन त्यो एउटा व्यवसाय गर्नलाई पनि लालपुर चाहिँ राखेर चाहिँ व्यवसाय गर्नु नपाएको हुनाले त्यसले छिटोभन्दा छिटो होस् भन्ने चाहिँ मेरो अनुरोध गरेँ। अव्यवस्थित र व्यवस्थित गरी झन्डै 5,000 घर दुरी रहेको यो वार्डमा अहिलेसम्म अव्यवस्थित बसोबासीले लालपुर्जा नपाएकोमा वार्डवासीको गुनासो रहेको छ। अर्कोतर्फ यस वार्डमा बसोबास गर्ने सबै जात जातिलाई एउटै दृष्टिकोणले हेरी सबै महिला दिदीबहिनीहरूलाई तालिम दिई सबल बनाउन प्रेरित गरेको बताउनुहुन्छ महिला वार्ड सदस्य नन्दा थापा। तालिम पनि हामीले दिइरहेछौँ अब भनौँ न अब नगरपालिकासित गरेर आमाबाट नगरपालिकासित समन्वय गरेर हामीले हाते तान पनि अब सम्पन्न गरियो 15 दिनको तालिम थियो। हामी जुनै महिलाहरू भनौँ न जुन जाति सम्पूर्ण जातिहरू आफ्नो जात नभनेर सबै जातिहरू महिलाहरू महिला दिदीबहिनीहरूलाई तालिम दियो अब 15 दिनको तालिम गरियो हामीले र अझै पनि तालिममा दिदीबहिनीहरू माग गर्नुहुन्छ त्यसमा तालिमहरू अरू अझै तालिमहरू दिन पाए खुसी हुनुहुन्थ्यो दिदीबहिनीहरू पनि र हामीले पनि माग गर्नेछौँ सबभर अब दिदीबहिनीहरूलाई खुसी पार्नको लागि तालिमहरू उद्घोषक तालिमहरूको माग छ दिदीबहिनीहरूको त्यसमा हामीले पनि जोड गर्दैछौँ। अरू कुरा त अब सबै सदस्य के अरे अध्यक्ष दाजुले भन्नुभयो मैले भन्ने यस वार्डमा 18 टोल विकास संस्थाहरू रहेका छन्। टोलको विकासका निम्ति सबै टोल विकास संस्थाहरू क्रियाशील रहेका छन्। स्वस्थ र हराभरा टोल बनाउने र विशेष गरी वातावरण मैत्री टोल बनाउने टोल विकास संस्थाका अध्यक्षहरूको भनाइ छ। वृक्षारोपण कार्यक्रम प्रत्येक घरको हरियाली एउटा अभियान ल्याउनु भएको थियो जस्तै नगरपालिकाको मेयरले भन्नुभएको थियो त्यस्तै हाम्रो प्रत्येक घरको अगाडि एउटा गमला रोपेर हरियाली वृक्षारोपण गरेका छौँ त्यस्तो साथसाथै दैनिक सरसफाइ कार्यक्रम गरेका छौँ र हप्तामा एकचोटि हाम्रो टोलका दिदीबहिनीहरू कम्तीमा पनि 60-70 जम्मा भएर हामी सरसफाइ कार्यक्रम गर्छौँ अनि त्यसपछि सरसफाइ गर्नुपर्छ भन्ने प्रत्येक सटरहरूलाई पनि जनचेतना जगाउँदै हिँड्छौँ अनि त्यसपछि हामी पार्किङ व्यवस्थापनको लागि हामी नो पार्किङको बोर्ड राखेर पार्किङ व्यवस्थापन पनि ज्योतिपथमा गरेका छौँ त्यस्तै गरी फोहोर मैला व्यवस्थापनको लागि भनेर पनि 2-4 डोकोहरू पनि हामी राखेका छौँ अनि हाम्रो एकदम जटिल समस्या फोहोर मैलाको समस्या भनेको हिमालयन ब्याङ्कको पछाडिपट्टिको समस्या जटिलै थियो त्यस समस्यालाई हाम्रो बुटोल उपमहानगरपालिका वडा नम्बर 6 जगदीश चन्द्र आचार्यज्यूले त्यसलाई मध्यनजर लाउँदै उहाँले त्यसलाई बजेट पारिदिनु भएको छ र त्यसको काम हुन लगाइराखेको छ अब सम्पन्न होला भन्ने आशा गरेका छौँ अरू त त्यही हो। अनि तपाईँहरूको एउटा नगरपालिका अथवा वडासँग समन्वय कस्तो छ विकासका कार्यहरूमा तपाईँहरूको भूमिका के रहेको छ? बुटोल उपमहानगरपालिकाले पनि हामीलाई सहयोग गर्नुभएकै छ उहाँहरूले सहयोग गरेर नै हामी टोलवासीहरूलाई टोल सम गठन गरिदिनु भयो हामीलाई टोलले यो गर्नुपर्छ भनेर गरिदिनु भयो त्यो नै हामीलाई छ उहाँहरूसँगको समन्वय पनि हाम्रो राम्रै छ उहाँहरूले पनि हामीलाई सहयोग गरेकै हुनुहुन्छ टोल एकदमै राम्रो देखाउनु भएको छ काम गर्न पनि अब सुरु भइरहेको छ जतासतै विकास निर्माणका बाटोघाटोतिर पनि जहाँ पनि कालोपत्री गर्न लागेको कालोपत्री नभएको ठाउँमा पनि भएको मैले देखेको छु। विशेष गरी जनप्रतिनिधि आइसकेपछि काम छिटो र छरितो भएकोमा वार्डवासीहरू भने खुसी छन्।
केही हदसम्म काममा सहजता पनि आएको छ. जस्तै पहिला पहिलाका कुराहरूमा चौकिल्ला बनाउनु पर्यो, नगरपालिकै धाउनु पर्थ्यो, एउटा केही सिफारिस लिनु पर्थ्यो, नगरपालिकै जानु पर्थ्यो, नगरपालिकामा गएर धेरै लामो भिडमा धेरै लामो लाइनमा बसेर ती किसिमका सेवा सुविधाहरू लिनुपर्थ्यो भने अहिले स्थानीय सरकार आएर त्यो अधिकार प्रत्यार्जन भएर जुन ओडामा आइपुग्यो, ओडामा आइसकेपछि ओडामा एक त भिड पनि कम हुने र त्यहाँबाट ओडाबाट दिने सेवा सुविधा एउटा ओडावासीको हैसियतले नजदिक भएको भएर सबैसित चिनजान हुने, चिनजान भएको हिसाबले ल फलानु सर यस्तो यस्तो छ, यो छ, यो काम गर्नु पऱ्यो भनेपछि उहाँहरूबाट एकदमै सहज तरिकाले भएको मैले पाएको छु. अहिले यतापट्टि आएर स्थानीय सरकारको चुनाव सम्पन्न भएर स्थानीय सरकार आइसकेपछि विकास निर्माणका कार्यहरू जस्तै अहिले तपाईँ हामीले बुटवल नगरपालिकाकै हकमा हेर्न सकिन्छ. पहिलादेखिबाट धेरै लामो समयदेखिबाट केही नभएका कामहरू अहिले धमाधम भइरहेका छन्. स्थानीय जनप्रतिनिधिहरूको रहबरमा, स्थानीय जनताहरूको मतलब उपभोक्ता समितिहरूको रहबरमा कामहरू यति तरिकाले यति द्रुत गतिमा भएका छन्. यही रेसियोमा यही गतिमा मतलब काम हुँदै जाने भने मुलुकले फड्को मार्न खासै समय लाग्दैन र नगरपालिकाले पनि फड्को मार्न खासै समय लाग्दैन जस्तो मलाई लाग्छ. बुटवल उपमहानगरपालिका वार्ड नम्बर 6 को हकमा हेर्नुपर्दा फेरि सबैभन्दा ठुलो समस्या भनेको यहाँको लागि यो सुखा खोला, यसको व्यवस्थापनको एउटा मतलब राम्रो खाका तयार गर्नुपर्छ नगरपालिकाले. यो सुखा खोलाले अब यतापट्टि पनि घर छन्, घरबास छ, यतापट्टि पनि घरबास छ, बिचमा सुखा खोला छ. अब खोलामा मोस्टली अब नालीसालीदेखि लिएर सबै किसिमका उहरू दुर्गन्धितहरू त्यहाँ पनि हुने, त्यसबाट एउटा पोल्युसनको हिसाबमा त्यस्तै छ, स्वास्थ्य क्षेत्रमा पनि त्यसले गम्भीर असर पारेको छ एउटा भने. दोस्रो कुरो पार्किङको समस्याहरू अब छ. अब अहिले अब बुट वार्ड नम्बर 6 भनेको साँच्चै भन्यो भने बुटवल नगर उपमहानगरपालिकाको मुटु मानिन्छ, किनभने चाहिँ ट्राफिक चोकदेखि लिएर पुष्पलाल पार्क हुँदै अब तपाईँको चाँदमारीसम्म यो अवस्थामा यसरी भौगोलिक हिसाबले फैलिएको वडामा अब यति ठुलो समस्या भएको छ पार्किङको. अहिले पनि तपाईँ बाटोमा हेर्नुभयो भने दुवै साइडमा गाडीहरू मोटरसाइकलहरू गरेर राखेको छ. केही हदसम्म त टोल विकास समितिले अहिले ज्योति मैत्री टोल विकास समिति हाम्रो छ, ज्योति मैत्री टोल विकास समितिले वान साइड पार्किङ भनेर बोर्डहरू गर्दाखेरि केही हदसम्म सहजता भएको छ. तर यो सहजताले पनि नथेक्ने अवस्था रहेको छ, किनभने चाहिँ बाटो साँगुरो छ. एक साइडमा पार्किङ गर्यो, अर्को साइडमा राखिदिँदा राखिदिँदै पनि अब गाडीको चाप यति धेरै हुन्छ त्यो बिचसम्मै पुगिहाल्छ. त्यसले गर्दाखेरि अब यहाँका ठुलो समस्या भनेको पार्किङ र सुखा खोला र फोहोर मैला व्यवस्थापन त अहिले अब केही हदसम्म कन्ट्रोल नियन्त्रणमा आएको छ. अब यसले गर्दाखेरि अवश्य पनि यसले नियन्त्रण निरन्तरता पायो भने केही राम्रो हुँदै जान्छ. र अरू कुरो अब तुलनात्मक हिसाबले अरू वडाभन्दा वार्ड नम्बर 6 अलिक केही व्यवस्थित छ जस्तो मलाई लाग्छ. पार्किङको मतलब राम्रो तरिकाको व्यवस्था गर्नु पऱ्यो. खानेपानीको लागि पनि अहिले पनि अब नेपाल खानेपानी संस्थानले तिनौ खोलाको पानी डाइरेक्ट पम्पबाट तानेर अनि फिल्टर गरेर जनतासँग चाहिँ दिइराखेको छ. अब तिनौमा भेला आयो भने हामी कहाँ पनि धमिलो पानी आउँछ, यो किसिमको कन्ट्रोल गर्नु पऱ्यो. र चौथो कुरो के छ भनेपछि मलाई लागेको है, अब यो हुन त सबैले यो कुरोमा मतलब सहमत नहुन पनि सक्नुहुन्छ. जस्तै नगरपालिकाले जुन किसिमको मापदण्ड बनाएको छ, यो मापदण्ड जस्तै तपाईँको चारदुर जग्गा छ, चारदुरमा 30% जग्गा छोड्नुपर्ने भन्ने किसिमको, 5 फुट 7 फुट छोड्नुपर्ने भन्ने त्यो किसिमको प्रावधान जुन नगरपालिकाले ल्याएको छ, यसले गर्दाखेरि चारदुर जग्गा उनले कहाँ बनाएर घर बनाएर बस्ने भन्नुहोस् त. अब भएको चारदुर जग्गा छ, त्यसमा जम्मा 2 कोठा बन्छ, अन्त 5-4 तलाभन्दा माथि लान पाइँदैन भनेपछि ऊ विस्थापित हुने स्थिति पनि हुन सक्ने भयो. त्यो कारणले गर्दा यी मापदण्डहरूमा पनि केही सुधार ल्याउनुपर्छ, यसमा वडाले उल्लेख्य भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्छ. काम त अब हेर्दाखेरि राम्रो राम्रै भइरहेका छन्, अब अझै पनि अब पानी तानीको व्यवस्था राम्रै होला भन्ने होइन, हामीले पनि आशा त गरिरहेका छौँ. पानीको व्यवस्था राम्रो छैन अहिले, खानेपानीको अलिक सुविस्ता छैन, यो सबै होला भन्ने हामीले अब आशा गरेका छौँ. अब पहिलाको भन्दा अहिले धेरै परिवर्तन भएको छ, अरू राम्रो हुँदै जाला भन्ने हामीले पनि आशा गरेका छौँ. पहिला जस्तो धेरै हामीलाई त्यहाँ बस्न कुर्न परेको पनि छैन, केही काम त अहिले परेमा गइएको पनि छैन, जाँदा पनि अब हामीलाई त्यति असुविस्ता छैन पहिला जस्तो छैन. वडामा मुख्य समस्या भनेको त हाम्रो त अहिले त खानेपानीकै व्यवस्था प्रति राम्रो छैन, अब बेला बेलामा पानी धमिलो आउँछ, खान पाइँदैन, अब होइन त्यो पनि एउटा पानी भन्ने चिज एउटा असुविस्तै छ. अरू कुरा त अब पहिलाभन्दा धेरै राम्रो हुँदै गर्छ, त्यति भनिएको पनि छैन, अब भर्खर गर्दैछन्, राम्रै गरेको देखिएको छ, राम्रो गर्दा गर्दा अब हामीले भन्ने पनि होइन, त्यति असुविधा छैन, राम्रो गर्दै गर्छ. हुन्छ, हजुरलाई धन्यवाद. केही छ सुधार गर्नुपर्ने, यो वडामा के कस्ता चिजहरू चाहिँ सुधार गर्नुपर्ने देख्नुभएको छ? अब त सुधार भन्ने कुरा त अब विशेष अब धेरै कुराको सुधार भयो हुँदै गएको छ,
अब भनौँ अब एक बिजुली पानी बत्तीहरू हो कि सबै मेन कुरा होइन त्यही पनि अब सुधार त राम्रै हुँदै गर्छ बेला बेलामा अब अझ राम्रो होला भने हामीले पनि आशा गरिरहेका छौँ ठिकै छ राम्रै छ चिनेको जानेको होइन सबै हामीलाई अब यस्तो भयो भन्न पाइएछ अझलाई त राम्रै हुँदैछ साफ सफाइ पनि राम्रै हुँदै आएछ पहिलाभन्दा धेरै सुधार भएछ अब यताउता बाटो कहीँ टुटेको खाल्टो भएको बत्ती कहीँ नजलेको भन्न पाइयो ल यस्तो बत्ती ज्वलेन है यहाँ यसो गरिदिनु भन्न पाइयो बाटो यस्तो खाल्टा खाल्टी छ है भन्न नि पाइयो होइन अब दैलाको अगाडि बोट बिरुवाहरू यताउता पनि भइरहेछ तर राम्रै भएछ अझै हामीले केही समस्या परेमा भन्न पाइयो काम त अहिले हामी अब पोहोर परार त जाँदाखेरि त्यही पनि एउटा नागरिकता बनाउनु जाँदा एउटा के गर्न जाँदा पनि अलिकति ढिलाइ हुन्थ्यो तर अहिले त अब ओडामा गइएको छैन काम परेमा गएमा छिटै भएछ समस्या त हामीलाई ठुलो समस्या त पानीको बारेमा छ हेर्नु पानी यस्तो छ अब पानी यसो यतातिर नआइ पाटेर पानी आयो भने लेतो आउँछ धमिलो आउँछ है अब हामी बोर्डिङको उता कहिले मिलन चोक गइन्छ अब भिड हुन्छ भिडभाडमा लाइन लाउन पऱ्यो त्यसो गर्नु पऱ्यो त्यसरी ल्याएर खाइएछ त पानी खानु त समस्या ठुलो त हामीलाई पानीको छ पानीको व्यवस्था छिटो भएमा हामीलाई त्यही राम्रो छ अब बाटोघाटो हुँदैछ होला होला भन्ने आशा पनि हामीले गरिरहेको छौँ राम्रै होला भन्ने अहिले त हामीले सुधार त्यही दिन चाहिएको छौँ पानीमा बाटोघाटो टुटेमा कहीँ बत्ती सत्ती भएमा अब ल छिटो गरिदिनु कहीँ तार छिनेमा कहीँ के भएमा हावाहुरी आउँदा तार छिन्छ ओडालाई भन्नै पऱ्यो क्या होइन र यसो गरिदिउँ उसो गरिदिउँ तर अहिले हामीले सबभन्दा छिटोमा गर्नु परेको त पानीमा स्थानीय सरकार बनाएपछि त हामीहरूलाई धेरै सुविधा दिन्छ उनीहरूलाई अब किनभने पहिला अब कुरा गोलै भयो जिउ जस्तो पनि गयो भने पनि हाम्रो काम छिटो हुँदैन जस्तो मालमा गयो भने पनि अब ढिलासुति घुस माग्ने ऊ गर्नु हुन्छु अहिले अब मालमा त काम परेको छैन अब वडा कार्यालयमा गयो भने पनि हामीहरूको काम अहिले छिटै हुन्छ राम्रै भएको छ अब हामीहरूलाई सुविधा भन्ने कुरा त अब के हो भने अब बुढेसकालमा हामीहरूलाई अब बसेर केही गर्न लाउनु पाएदेखि घरै बसी बसी पनि केही गर्न सक्नु भएदेखि सक्ने मान्छेले त गर्न खोज्छ त्यो काम हुने भएदेखि अझ राम्रो हुने थियो सरकार त राम्रो बन्ने जाला सुधार छ होला अनि जस्तो तपाईँको नगरपालिकामा अनि वडा कार्यालयमा तपाईँहरूका समस्याहरू लिएर जाँदाखेरि चाहिँ कतिको समाधान भएको छ अहिले त त्यस्तो भर्खर भर्खर ऊ भएको छ जानलाई वडा कार्यालयमा त अलिअलि गइयो होला नगरपालिकामा त गइएको छैन होइन अब कस्तो काम पर्छ कुनै काम पऱ्यो भने अब बुढाबुढीहरूलाई केही प्रोत्साहन दिनुपर्छ त्यो व्यवस्था नगरपालिकाले अब कुनै ऊहरूले समुदायहरूले त्यसरी व्यवस्थित तरिकाले त्यो समाधान छिटो गरौँ भन्ने कुरा गरिदिनुपर्छ तपाईँले भोग्नुभएका मुख्य समस्याहरू के छन् तपाईँको वडामा अहिले हामीहरूलाई मुख्य समस्या भने बुटवल नगरपालिकाभित्रमा हामीहरूलाई खानेपानीको धेरै समस्या अब पानी कहिले टाइममा आउँछ कहिले आउँदैन अहिले बङ्गाल लागेकोले त धमिलो पानी छँदैछ धमिलो पानी खानालाई हामीहरूलाई बाध्य छ हामीले पोलियो चाहिँ हामी जन्मेदेखि 5 वर्षमा त्यसलाई खुवाउँछौँ र भिटामिन चाहिँ हामीले जन्मेर 6 महिना पुरा पुगेर अनि 5 वर्षमा त्यसलाई भिटामिन ए कार्यक्रम र 1 वर्षदेखि माथि 5 वर्षमा हामी चाहिँ तत्काल औषधि खुवाउँछौँ काम पिकमा र वैशाखमा र तसर्थ अहिले चाहिँ हाम्रो वार्ड वडाहरूमा हाम्रो प्रतिनिधि आउनु भएको छ वडामा प्रतिनिधिहरू आइसकेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले चाहिँ सहरी क्लिनिक सञ्चालन गरिसक्यौँ वडामा महिनाको 11 गते र 27 गते त्यसमा पनि हामी सहभागी हुन्छौँ अब वृद्धाहरूलाई चाहिँ हामीले सहभागी गराउने यहाँ आदेश त छ है यो चेक गरिन्छ भन्ने कहिले चाहिँ महिलाहरूलाई सुगर अनि प्रेसर चाप गराउने यस्तो हुन् र कुनै गर्भवती भएर प्रस्तुतिको लागि चाहिँ हामीले चाहिँ यो संस्था हो यहाँ जानुहोस् भन्ने कोही सरकारीमा जानुहोस् हाम्रो क्लिनिक खोलेको छ तर हाम्रो क्लिनिक चाहिँ हाम्रो सहरी क्लिनिक चाहिँ
हाम्रो यहाँ वार्ड नम्बर 6 धेरै टाढा पर्छ, गोलपार्कमा छ होइन, त्यस कारणले गर्दा हामीले चाहिँ हामीले यो सरकारीमा पठाउने गरेका छौँ। ब्लड ब्याङ्क लुम्बिनी अञ्चल अस्पताल यसै वार्डभित्र रहेका छन्। नेवापुज जस्ता थुप्रै सामाजिक भवनहरू रहेको यो वार्डका बाटाघाटा नाली सबैलाई व्यवस्थित गर्न वार्ड कार्यालय क्रियाशील भएर लागेको छ। विशेष गरी यस वार्डको मुहार बदल्न जति पनि अव्यवस्थित बसोबास गर्दै आएका वार्डवासीलाई लालपूर्जाको प्रबन्ध गर्ने, फोहोर मैलाको उचित व्यवस्थापनमा ध्यान पुर्याउने, बाटाघाटा नालीलाई अझै व्यवस्थित गर्ने, शिक्षा दीक्षा र स्वास्थ्यमा विशेष परिवर्तन गर्ने र यो दायित्व स्थानीय तहको नै रहेको हुँदा यसमा विशेष ध्यान पुर्याउने, खानेपानीको उचित प्रबन्ध मिलाउने, उज्यालो नगरपालिका बनाउने सोचलाई पूर्णता दिने हो भने यो वार्ड नमुना बन्न सक्छ। त्यसतर्फ वार्ड कार्यालय अझै क्रियाशील भएर अगाडि बढ्नेछ, हाम्रो पनि कामना। हवस् त, आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा हामी पुनः बुटवल उपमहानगरपालिकाभित्रकै अर्को वार्डको समग्र कुराकानी लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन। नमस्ते।